क्लास 11 इङ्ग्लिस सब्जेक्टको च्याप्टर 2 डिसिजन एन्ड इन्टेन्सन पढाउन गइरहेको छु। डिसिजन एन्ड इन्टेन्सन्स हैन टपिकबाटै थाहा हुन्छ। यहाँनिर डिसिजन अनि इन्टेन्सन विचार धारणाहरूको कुरा हुँदैछ। यो च्याप्टर अन्तर्गत मानिसहरूले आफ्नो विचार अनि धारणाहरूलाई एक्सप्रेस गर्ने तरिकाहरू पढ्नुपर्छ। हैन कसरी मान्छेले आफ्नो विचार अनि धारणाहरू एक्सप्रेस गर्छ, व्यक्त गर्छ, त्यो कुरा यो च्याप्टर अन्तर्गत पढ्नुपर्छ। सबभन्दा पहिला क्वेसनको फर्मेट कसरी आउँछ हैन त्यो कुरालाई बुझौँ। यहाँनिर क्वेसन चाहिँ दुई प्रकारले आउने गर्छ। एउटा चाहिँ एड अ डिसिजन भनेर आउँछ। अर्को चाहिँ एड अ रिजन भनेर क्वेसन दिएको हुन्छ। यो एड अ डिसिजन र एड अ रिजन भनेको छ। एड अ डिसिजनमा चाहिँ हामीले एउटा क्वेसन दिएको हुन्छ र क्वेसनमा डिसिजन बनाएर एड गर्ने हो। अनि एड अ रिजनमा चाहिँ दिएको क्वेसनमा रिजन एड गर्ने हो, त्यसको कारण एड गर्ने हो। यो दुवै प्रकारको क्वेसन चाहिँ एउटा स्ट्रक्चरमा आधारित भएर त्यसको एन्सर दिनुपर्ने हुन्छ। त्यो स्ट्रक्चर चाहिँ के हो भन्दाखेरि स्ट्रक्चर चाहिँ यो हो, आई थिङ्क आई विल, मेबी आई विल, परह्याप्स आई विल। यो भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले सामान्य बोलचालको भाषामा आफ्नो विचारलाई एक्सप्रेस गर्दाखेरि मलाई लाग्छ म त्यो गर्छु होला, होइन, सायद म त्यो गर्छु होला, अनि म त्यो गर्नेछु होला भनेर विचारहरू एक्सप्रेस गरिरहेको हुन्छ नि, विचारहरू एक्सप्रेस गरिरहेको हुन्छ। त्यो कुरा नै आई थिङ्क आई विल, मेबी आई विल, परह्याप्स आई विल हो। अनि यो स्ट्रक्चर चाहिँ डिसिजन एड गर्दाखेरि यो स्ट्रक्चरलाई लिएर डिसिजन बनाउने, अनि एड अ रिजनको केसमा पनि यो स्ट्रक्चर पहिलो सेन्टेन्समा हुन्छ, अनि रिजन एड गर्दा अर्को सेन्टेन्स बनाएर रिजन एड गर्नुपर्छ। एड अ रिजनमा चाहिँ दुईवटा सेन्टेन्स हुन्छ, पहिला डिसिजन बनाउने अनि त्यसपछि रिजन एड गर्ने। एड अ डिसिजनमा चाहिँ यो स्ट्रक्चरलाई लिएर एउटा मात्र सेन्टेन्समा एन्सर दिनुपर्छ। एड अ डिसिजनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि फर इक्जाम्पल क्वेसनबाटै डेफमा बुझौँ। क्वेसन चाहिँ यसरी दिएको हुन्छ, आई एम फेड अप विथ माई जब। म चाहिँ मेरो जबदेखि दिक्क भइसकेँ। यसरी एउटा क्वेसन यसरी आफ्नो विचार एक्सप्रेस गरेको हुन्छ र यो विचारलाई लिएर हामीहरूले चाहिँ डिसिजन एड गर्ने हो कि। जस्तो कि हामीहरूले कुनै कुरा विचार गरेर अनि आफूले निर्णय लिने गर्छौँ नि, त्यस्तै हो कि यहाँ पनि। यहाँ चाहिँ क्वेसनमा विचार राखिएको छ, आई एम फेड अफ विथ माई जब, होइन, म मेरो जबदेखि दिक्क भइसकेँ भनिएको छ। र अब यो कुरालाई लिएर हामीले कस्तो खालको डिसिजन लिने हो त्यो कुरा हामीले एन्सरमा लेख्नुपर्छ। अब जबबाट दिक्क भइसकेपछि जब छोड्न सकिन्छ, होइन, जब परिवर्तन पनि गर्न सकिन्छ हो। त्यो कुरालाई हामीले यो स्ट्रक्चरमा आधारित भएर लेख्नु पर्यो। आई थिङ्क आई विलसम्म सेम हुन्छ स्ट्रक्चर। आई थिङ्क आई विल, आई थिङ्क आई विल, आई एम फेड अप विथ माई जब, आई थिङ्क आई विल प्लस भवन, भवनमा बनाउनु पर्ने हुन्छ स्ट्रक्चर। त्यसैले गर्दाखेरि आई थिङ्क आई विल चेन्ज माई जब, मलाई लाग्छ म मेरो जब परिवर्तन गर्छु होला हो। यस्तो खालको डिसिजन एड गर्ने हो। त्यस्तै गरी आई एम अ बिट टायर्ड टुनाइट, आज म थोरै थाकेको छु, होइन, यस्तो खालको विचार गरेको हुन्छ। क्वेसनमा यस्तो खालको विचार दिएको छ भने अब डिसिजन के लिन सकिन्छ। जस्तो कि म अलिकति आज थाकेको छु भन्छ भने अब डिसिजन के लिन सक्छ। जस्तो कि म आज चाँडै सुत्छु होला, होइन, त्यस्तो हुन्छ नि त। सायद म रेस्ट गर्छु होला, त्यस्तो हुन्छ नि त। त्यसैले गर्दाखेरि डिसिजन बनाउँदाखेरि यो स्ट्रक्चरलाई लिने जस्ताको जस्तै, अनि भवनमा स्ट्रक्चर भवन राखेर एन्सर स्ट्रक्चर बनाउने। यसको एन्सर बनाउँदाखेरि मेबीबाट बनाऊ,
तिनटा मध्ये एउटा जुन लिए पनि हुन्छ मेबी आई विल टेक रेस्ट भने पनि भयो आई विल चाँडै बेडमा आज म चाँडै सुत्छु भन्ने पनि हुन्छ गो टु बेड अर्ली यस्तो पनि हुनसक्छ अनि त्यसै गरी अर्को क्वेसन सी सिम्स भेरी फ्रेन्डली सी सिम्स भेरी फ्रेन्डली कसैलाई देखेर होइन ऊ चाहिँ अलिकति सहयोगी जस्तो देखिन्छ अनि अलिकति साथी बन्नको लागि मिल्ने जस्तो देखिन्छ भने हामीहरूले कस्तो खालको डिसिजन लिन्छौँ होला त होइन कोही मिल्ने छ भने कसैको ह्याबिट कसैको व्यवहारहरू राम्रो लाग्छ भने हामीहरू साथी बनाउन खोज्छौँ नि त्यसले गर्दाखेरि यसको डिसिजन चाहिँ आई थिङ्क आई विल स्ट्रक्चर अनुसार अनि भगवानमा बनाउने हो सी सिम्स भेरी फ्रेन्डली त्यसै कारणले म उसलाई साथी बनाउन चाहन्छु भन्यो भने आई थिङ्क आई विल मेक हर माई फ्रेन्ड म उसलाई मेरो साथी बनाउन चाहन्छु हो यसरी डिसिजन एड गर्ने हो क्वेसन चाहिँ यसरी विचार जस्तो गरेर दिएको हुन्छ होइन अनि यो विचारलाई लिएर आफूले कस्तो खालको निर्णय लिन्छौँ होइन आफूले निर्णय लिने कस्तो खालको निर्णयहरू पैदा हुन्छ त्यो निर्णयलाई हामीहरूले यो स्ट्रक्चरमा हालेर प्लस भगवानमा क्रिएट गरेर एन्सर दिनुपर्छ यति हो एड अ डिसिजनको केसमा यति हो अब जाउँ एड अ रिजनमा पनि हामीहरू एउटा क्वेसन लिएर यसको विषयमा पनि डेप्थमा बुझौँ टु स्टार्ट माई बिजनेस यसरी क्वेसन दिएको हुन्छ होइन म मेरो बिजनेस सुरु गर्छु होइन अनि मैले भनिसकेँ एड अ रिजनको केसमा चाहिँ हामीहरूले आई थिङ्क आई विल को स्ट्रक्चर बनाएर अनि त्यसपछि अर्को सेन्टेन्समा रिजन एड गर्नुपर्छ यहाँनिर चाहिँ डिसिजन पनि बनाउनुपर्छ त्यसपछि रिजन एड गर्ने हो सिधै रिजन एड गर्ने हो डिसिजन बनाउन सजिलो छ अघि नै एड र डिसिजनको केसमा पढिसक्यो हामीले आई थिङ्क आई विल टूलाई चाहिँ सधैँ हामीहरूले इलिमिनेट गर्नुपर्छ क्वेसनमा टू भनेर दिएको हुन्छ होइन सुरुमा टू भनेर दिएको हुन्छ टूलाई हटाउने त्यसपछि आई थिङ्क आई विल अनि स्टार्ट माई ओन बिजनेस लगभग सबै क्वेसनमा भगवान नै हुन्छ अनि हामीलाई चाहिने स्ट्रक्चरमा चाहिने पनि भगवान नै हो अनि त्यसपछि नेक्स्ट सेन्टेन्समा नेक्स्ट क्लजमा चाहिँ हामीहरूले रिजन एड गर्ने अब आई थिङ्क आई विल स्टार्ट माई बिजनेस होइन मलाई लाग्छ म सायद म आफ्नै बिजनेस सुरु गर्छु होला होइन जस्तो कि अब यो डिसिजन लिनुमा के कारण हुनसक्छ बिजनेस गर्नको लागि सक्षम छु होइन हो यसरी हामीले रिजन एड गर्ने अनि अर्को क्वेसन चाहिँ टु गो स्विमिङ यसलाई पनि हामीहरूले पहिला डिसिजन क्रिएट गर्ने त्यसपछि एड रिजन गर्ने डिसिजन बनाउने तरिका त्यही हो आई थिङ्क आई विल अनि टूलाई इलिमिनेट गरेर भगवानदेखि अरू बाँकी सेन्टेन्स सार्ने प्रायः जस्तो भगवानै हुन्छ त्यसैले गो स्विमिङ आई थिङ्क आई विल गो स्विमिङ अब किन स्विम गर्न जाँदैछौ त्यो कुराको कारण लेख्नु पर्यो अब जस्तो कि आज धेरै गर्मी लागेर होइन मन लागेर विभिन्न कारणहरू हुनसक्छ नि त जस्तो कि त्यो मध्ये एउटा कारण इट्स हट टुडे यो भन्दा पनि भयो होइन आज धेरै गर्मी छ यसरी कारण यसरी एड अ रिजन गर्दा रिजनको केसमा चाहिँ स्ट्रक्चर बनाउनुपर्छ अनि स्ट्रक्चर बनाउँदाखेरि स्ट्रक्चर अनुसार भगवान राख्दाखेरि क्वेसनको यो टूलाई हटाउने अनि नेक्स्ट सेन्टेन्समा त्यसको कारण सार्ने त्यसै गरी अर्को क्वेसन चाहिँ टु लर्न टु ड्राइभ होइन अब यसलाई पनि हामीहरूले
पहिला डिसिजन बनाउनु पऱ्यो, त्यसपछि रिजन एड गर्नु पऱ्यो। मेबी आई विल टुलाई हटाउने अनि लर्न भगवानमै छ, लर्न टु ड्राइभ। मलाई लाग्छ म ड्राइभ गर्न सिक्छु होला होइन। अब किन सिक्छ त, किन सिक्न लागेको हो, त्यसको कारण यहाँनिर एड गर्नु पऱ्यो। अब कारण चाहिँ के हुनसक्छ भन्दा ड्राइभिङ भनेको नेसेसरी स्किल हो भनेर त्यसरी सोच्ने मान्छेहरू पनि हुन्छ। अनि कसैले चाहिँ आफूले भेहिकल किन्दैछ भने सिक्नु खोज्छ होइन, विभिन्न कारण हुन्छ। सो त्योमध्ये एउटा कारण चाहिँ यही राख्नु न, ड्राइभिङ इज अ नेसेसरी स्किल फर ह्युमन। यसरी रिजन एड गर्न सकिन्छ। अर्को कुरा के हो भन्दाखेरि आई थिङ्क आई विल को नेगेटिभ स्ट्रक्चर पनि छ होइन। त्यो चाहिँ क्वेसन नै नेगेटिभ फर्ममा आउँदाखेरि त्यो स्ट्रक्चर युज गर्नुपर्छ। तर कम्प्यारिटिभली फ्रिक्वेन्टली आस्क्ड क्वेसन भनेको चाहिँ यो पोजिटिभ स्ट्रक्चरमै हो, नेगेटिभवाला कमै आउँछ र अहिलेसम्म प्राय आएकै छैन। यदि नेगेटिभ स्ट्रक्चरवाला आइहाल्यो भने पनि केही छैन। आई थिङ्क आई विलमा यहाँ अगाडि मेन भर्ब आएको छ अनि पछाडि एक्जिलरी भर्ब छ र यहाँनिर मेन भर्बको एक्जिलरी भर्ब निकाल्ने। आई थिङ्क भनेको भगवान हो अनि भगवानको डु हुन्छ अनि डुको नेगेटिभ भनेको नट, डु नट, आई डोन्ट थिङ्क आई विल भनेर यसको नेगेटिभ स्ट्रक्चर यसरी बनाउने। अनि यहाँ चाहिँ मेबी आई विल यहाँनिर एक्जिलरी भर्बको रूपमा विल देखा परेको छ। सो विलको नेगेटिभ भनेको चाहिँ वन्ट हुन्छ, हामीले सानो क्लासमा पढिसकेको छ। त्यसैले मेबी आई वन्ट हुन्छ अनि परह्याप्स आई विल यसको पनि सेम हो, विलको नेगेटिभ वन्ट। यति हो। अनि डिसिजन बनाउँदाखेरि यो टु हटाएर अरू सार्ने हो। यति हो डिसिजन एन्ड इन्टेन्सन्स टपिकमा। यो भिडियो चाहिँ खासमा इक्जाम ओरिएन्टेड भएर बनाएको हो, इक्जाममा आउने क्वेसनहरूलाई फोकस गरेर बनाएको हो होइन। धेरै पढ्नु पर्दैन, ग्रामर पढ्नुपर्ने धेरै छ, तर यति पढ्यो भने इक्जामको लागि काफी हुन्छ। त्यसैले यो स्ट्रक्चर चाहिँ याद गरौँ, यति गऱ्यो भने सकिन्छ।